Good evening and greetings to everyone. यो बेलुकी पख सबैलाई ख्रिस्टी अभिवादन जय मसी। And so today I will be continuing about in Genesis chapter 4. कसरी आज निरन्तर 4 अध्याय उत्पत्तिको पुस्तकबाट हामी हेर्नेछौँ। So as a review, 2 weeks ago we learned that about Adam and Eve getting kicked out of the Garden of Eden for eating out of the tree of the knowledge of good and evil. अनि कसरी विगत 2 हप्ता अगाडि चाहिँ हामीहरूले आदम र हव्वालाई चाहिँ इदनको बगैँचाबाट चाहिँ निकालिएको थियो किनभने उनीहरूले चाहिँ असल र खराबको फल खाएका थिए। And so now, and we also know that 2 weeks ago we also talked about that the Lord said to Eve that she will greatly multiply. अनि हामीले के पनि हेरेको थियौँ भने हव्वालाई चाहिँ तिमीहरू चाहिँ प्रशस्त गरी बढ्दै जानेछौ, तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानेछौ भनेर त्यहाँनिर भनेको कुरा पनि हामीले हेरेका थियौँ। Adam had knew his wife, and so then they had bore Cain. अनि आदमले उसको पत्नी हव्वालाई कसरी जानेका थिए, जाने अनि त्यसपछि चाहिँ उसले अर्को एकजना छोरा जन्मायो। And so when Eve had bore Cain, Eve probably thought that Cain was the seed. अनि कसरी त्यहाँनिर चाहिँ काइन जन्मेपछि चाहिँ सायद हव्वाले चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेर भनेको थियो, त्यो चाहिँ सायद त्यो सिड भनेको चाहिँ त्यो सन्तान भनेको चाहिँ त्यही काइन नै होला भन्ने सम्झियो। And so then it came to process where then Eve had bore Abel. अनि समय बित्दै जाँदा कसरी हव्वाले चाहिँ अर्को छोरा जन्मायो जसको नाम चाहिँ हाबिल हो। Abel was the keeper of the sheep and Cain was the tiller of the ground. अनि कसरी हाबिल चाहिँ भेडा गोठाला भयो भनेदेखिलाई काइन चाहिँ खेतीपाती गर्ने मानिस भए। And tiller of the ground was like the farmer. अनि त्यो टिलर अफ द ग्राउन्ड भनेको चाहिँ कसरी त्यो चाहिँ एउटा किसान काम गर्ने भयो। And so then it came to pass where Cain had brought up offering of fruits. अनि हामीले त्यहाँनिर के देख्छौँ भने काइनले चाहिँ बगैँचाबाट उम्रेको फलफुलबाट भेटी लिएर परमेश्वर कहाँ आए। And his brother Abel had brought a offering of the firstborn of his flock. अनि कसरी उसको भाइ हाबिलले चाहिँ भेडा बगालको पहिलो जन्मेको बगालबाट भेटी ल्याएर आए। And so then the Lord respected Abel's offering but not Cain's. अनि कसरी परमेश्वरले चाहिँ हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्नुभयो, आदर गर्नुभयो, तर काइनकोलाई गरेन। The reason he did not respect Cain's but respected Abel's was because since the people had ate from the tree of the knowledge of good and evil. किन चाहिँ परमेश्वरले चाहिँ हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्नुभयो अनि काइनको भेटीलाई चाहिँ ग्रहण गर्नु भएन? उनीहरूले चाहिँ जति बेला असल र खराबको ज्ञान दिनेहरूको फल खाएको समयदेखि the people knew the knowledge of good and evil, and the only way they could please God was by an offering or a substitutionary sacrifice. अनि यहाँनिर हामी के देख्छौँ भने जति बेला उनीहरूले पाप गरेका थिए अनि त्यस पछाडि चाहिँ अब उनीहरूको चाहिँ पाप क्षमा हुने चाहिँ त्यसको चाहिँ एउटा साटो भन्ने अथवा कुनै कुराको उनीहरूको पापलाई चाहिँ धुनुको लागि त्यसलाई कभर अप गर्नको लागि चाहिँ एउटा कुनै पनि कुराहरू हुनुपर्थ्यो, त्यसको साटो गर्नको लागि हुनुपर्थ्यो। And so then Cain was mad and his countenance fell. अनि काइन चाहिँ कसरी अति नै दुखी भयो अनि उसको अनुहार चाहिँ अँधेरो भयो। So the Lord asked and said to Cain, Cain, why has your countenance fell? अनि परमेश्वरले काइनलाई सोध्यो, हे काइन तेरो अनुहार किन अँधेरो भइरहेको छ भनेर परमेश्वरले काइनलाई सोध्यो। And then the Lord said, for if you do well, then will you not succeed? But if you do not do well, then sin lies at the door. अनि यदि तिमीले असल गर्यो भने त त्यो राम्रो हो, तिम्रो लागि फाइदा कुरा हो, तर यदि तिमीले गलत गर्यो भने पाप चाहिँ तिम्रो ढोकामा ढुकिरहेको छ, ढुकिबस्छ। So there's several ways we can put this, but we're going to say one of the ways, and one of the ways were that here it's saying that if this is the Lord saying to Cain that if he keeps continuing to sin or be mad against his brother Abel, sin lies at the door waiting to destroy him. But if he does not sin and repents, then he will be free from sin. अनि यो वचनलाई चाहिँ हामीले धेरै तरिकाले हेर्न सक्छौं, तर ती धेरै तरिकाहरूमध्ये
हामी अहिले यो कुरालाई हेर्नेछौँ कसरी अब काइनले राम्रो काम गर्यो भने चाहिँ उसको निम्ति चाहिँ त्यो फाइदाको कुरा हुनेछ भने यदि उसले चाहिँ गल्ती गर्यो भने पाप चाहिँ उसको निम्ति ढोकामा ढुकिबस्छ भनेर यहाँनिर बताएको कुराहरू छ। It came to pass where Cain and Abel were in a field, and Cain rose up against his brother Abel and killed him. अनि केही समय पछाडि त्यहाँ काइन र हाबिल दुईजना दाजुभाइ चाहिँ त्यहाँनिर कुनै एउटा बारीमा देख्छौँ, कुनै फिल्डमा देख्छौँ अनि त्यहाँदेखि आफ्नो भाइ हाबिललाई काइनले हत्या गरेको छ, मारेको छ। So then the Lord said to Cain, "Where is your brother?" अनि परमेश्वरले काइनलाई सोधे, तिम्रो भाइ हाबिल कहाँ छ? And so Cain said, "I do not know, for am I my brother's keeper?" अनि मलाई थाहा छैन के मेरो भाइको गोठालो म हो र? And so the Lord said to him, "What have you done? For the voice of your brother's blood cries out from me from the ground." अनि तिमीले यो के गरे काइन, किनभने तिम्रो भाइको रगत चाहिँ यो भूमिबाट मलाई कराइरहेको छ, भूमिबाट तिम्रो भाइको रगतले मलाई दुहाई दिइरहेको छ भनेर परमेश्वरले काइनलाई सोध्यो। And so since Cain had killed his brother Abel, the Lord cursed him and said that he shall be a fugitive and a vagabond to earth, and when he tills the ground, the plants shall no longer yield strength to him. अनि कसरी उसले आफ्नो भाइ हाबिललाई मारेको कारण परमेश्वरले उसलाई श्राप दिनुभयो। अबदेखि उसो चाहिँ तिम्रो निम्ति भूमिले तिम्रो खानेकुराहरू उब्जाउने छैन, दिने छैन, अनि तिमी चाहिँ अब भगौडा र डुली हिँड्ने मानिस हुनेछौ भनेर परमेश्वरले काइनलाई भने। Verses 13 and 14 it's like Cain whining about his punishment. And Cain says to the Lord, "My punishment is greater than I can bear. Surely you have driven me out of this world, and I am a fugitive and a vagabond." अनि कसरी यहाँनिर चाहिँ केही कुराहरू परमेश्वरसँग काइनले गरेको देखिन्छ। अनि काइनले के भन्छ भने यो त मैले सहनै नसक्ने खालको ताडना भयो, किनभने म तपाईँको उपस्थितिबाट अब केही समयमा निकालिहाल्नेछु, निकालिदिनेछ, अनि त्यहाँदेखि म चाहिँ भगौडा भएर एउटा डुल्वा भएर हिँड्नेछु, अनि कसैले मलाई भेट्यो मार्नेछ। Because of Cain whining about his punishment, almost like a protective mark on Cain, so that whoever kills Cain, vengeance shall be on him sevenfold. अनि अब परमेश्वरसँग काइनले गुनासो गरेको कारणले गर्दाखेरि परमेश्वरले काइनलाई भन्यो, अब तिमीलाई चाहिँ कसैले मार्ने छैन भनेर चाहिँ एउटा यस्तो खालको एउटा छाप परमेश्वरले लगाइदिनु भयो। अनि त्यहाँदेखि यदि कसैले त्यो देखेर पनि तँलाई मारिहाल्यो भनेदेखिलाई चाहिँ त्यसलाई चाहिँ म 7 गुणा त्यससँग बदला लिनेछु भनेर चाहिँ परमेश्वरले काइनलाई भनिदियो। So then Cain went out of the presence of the Lord and dwelt in the land of Nod on the east of Eden. अनि परमेश्वरको उपस्थितिबाट काइनलाई हटाइयो अनि काइन चाहिँ इदनको पूर्वी भागमा गएर नोद भन्ने शहरमा उसले त्यहाँ बसोबास गर्न सुरु गरे। It doesn't say that in chapter 4 that Cain married, but we do know that Cain married his sister. अनि अब यहाँनिर 4 अध्यायमा त हामीले काइनले कसलाई विवाह गर्यो भन्ने कुरा त हामी त्यति पाउँदैनौँ, यहाँ केही पनि छैन, तर हामीले यस्तो कुराहरू बुझ्न सक्छौँ कि सायद उसकै परिवारबाट उसले विवाह गरेको हुनुपर्छ। But in the Old Testament, the Lord had gave time for the people to greatly multiply. अनि पुरानो समयमा चाहिँ कसरी मानिसहरूलाई फल्दै फुल्दै वृद्धि हुनुको निम्ति चाहिँ त्यति बेला व्यवस्था परमेश्वरले दिइहाल्नु भएको थिएन मानिसहरूलाई, त्यति बेलाका मानिसहरूलाई। I've also learned that in Egypt, in the old times, there was when the Egyptian pharaohs would marry their relatives, thinking because of religion, and when they would marry their relatives, there would be some kind of mutation which would also cause them to die faster. अनि मैले पढेको इजिप्टको इतिहासमा चाहिँ यस्तो एउटा पढेको थिएँ, अनि त्यो उनीहरूको कल्चर अनुसार, उनीहरूको रीतिरिवाज अनुसारले चाहिँ त्यो राजा, इजिप्टको राजा फारोले चाहिँ कसरी आफ्नै नातादारभित्र नजिकको सम्बन्धभित्र विवाह गर्नु पर्दो रहेछ। अनि त्यो सम्बन्धमा विवाह गरेको कारणले गर्दा उनीहरूको शरीरमा चाहिँ खानेकुराको अभाव भएको जस्तो देखा पर्ने, अनि उनीहरू चाहिँ बाँच्नुभन्दा धेरै नै छिटो मरिहाल्दो रहेछ। त्यस्तो इतिहास हामीहरूले कुन क्लासमा पढेको? क्लास 6 मा त्यो कुरा इतिहासमा पढेको थियो। And so Cain knew his wife, and so she has conceived and bore Enoch. अनि हामीले यहाँनिर हेर्यौँ भने कसरी काइनले आफ्नो पत्नीसँग सम्बन्ध भएर त्यस पछाडि चाहिँ आफ्नो छोरा इनोक जन्मायो, जसलाई हनोक भन्छ।
And also, just to remind you, if you're confused, this is not the Enoch that walked with God. अनि यो कन्फ्युज नहोस् भनेर म यो कुरा पनि बताउँछु, यो चाहिँ परमेश्वरको साथसाथमा हिँड्ने इनोक चाहिँ हनोक होइन। And so he had built a city and named it after his son Enoch. अनि कसरी काइनले चाहिँ आफ्नै छोरा हनोकको नामद्वारा त्यो सहरलाई चाहिँ इस्टाब्लिस गरेको थियो, खडा गरेको थियो। Now, to save time, 18th through 20 is just about the genealogy, but it goes to Enoch through Jabal. अनि समयको खातिर मैले यो धेरै कुराहरू गरेन। यहाँ चाहिँ 18 देखि लिएर 20 पदसम्म चाहिँ काइनको वंशावलीको विषयमा त्यहाँ लेखिएको छ। And so Jabal's brother was Jubal, and he was the father of all those who play the harp and flute. अनि याबलको पिता चाहिँ युबल थियो, जो चाहिँ वीणा र बाँसुरी बजाउनेहरूको पुर्खा चाहिँ यिनी नै थियो। And so then, as for Zillah, she also bore Tubal-Cain, and an instructor of every craftsman in bronze and iron. सिल्लाले तुबल काइनलाई जन्माइन्। उनले सबै थरीका काँसा र फलामका हतियारहरू बनाउँथे। तुबल काइनका बहिनी नामान थिए। And so now 23 and 24, here this is Lamech saying to his two wives, Zillah and Ada, that he has killed a man, but only in self-defense, for he has wounded me, and he killed even a young man. And he's saying that we know that Cain killed his brother, and so people will want to kill him. But Lamech killed someone on self-defense, but he's saying that people want to kill me, but I did nothing wrong, and I just killed them on self-defense. If Cain shall be avenged sevenfold, then Lamech 77fold. यहाँनिर चाहिँ एउटा कुनै मानिसका दुईजना पत्नीहरू छ, अनि दुईजना पत्नीहरूलाई चाहिँ लेमेकले यसो भनेर भन्दैछ, मैले एउटा जवान मानिसलाई मारी पठाएको छु, मैले हत्या गरी पठाएको छु। त्यो जवान मानिसले मलाई चाहिँ चोट पुर्याएको थियो, मलाई घात पुर्याएको थियो, अनि त्यो जवान मानिसले मलाई आक्रमण गरेको कारणले गर्दा मैले आफूलाई नै बचाउने क्रममा चाहिँ कसरी त्यो मानिसको हत्या भएको छ, त्यो मान्छे मरेको छ। अब काइनले उसको भाइलाई जानी बुझिकन मारेको, गल्ती नगरेको मारेको थियो भने परमेश्वरले चाहिँ काइनलाई मार्ने मान्छेलाई चाहिँ 7 गुना बदला लिनुहुन्छ भने मैले त मेरो बचाउको निम्ति, मेरो सेल्फ डिफेन्सको लागि मैले गर्दाखेरि त्यो जवान मान्छे मरेको छ। अब कसैले मलाई मारे भने चाहिँ त्यसलाई 7 गुना 70 पल्ट परमेश्वरले बदला लिनुहुन्छ भनेर उसको पत्नीसँग कुरा गरिरहेको छ। Now the last two verses, 25 and 26, are about the new son. अनि 25 र 26 पदमा चाहिँ एउटा नयाँ छोरा जन्मेको विषयमा कुरा गर्दछ। फेरि Verses 25 and 26, now there's a relief for where the godly line of Seth is to be born, and we also know that Messiah is also to be born in the line. अनि 25 र 26 पदमा चाहिँ त्यहाँनिर फेरि अर्को एकजना छोरा जन्मियो, अनि त्यहाँदेखि त्यो छोराको लाइनेजबाट चाहिँ त्यो छोराबाट चाहिँ कसरी मसीहा प्रभु यीशु ख्रीष्टको जन्म भएको छ। And his name was Seth, and as for Seth, he also born a son, and his name was Enosh. अनि उसको नाम चाहिँ सेत हो, अनि सेनतको फेरि अर्को एउटा छोरा जन्मियो, उसको छोराको नाम चाहिँ एनोस हो। Enosh meaning frail or mortal. एनोसको अर्थ चाहिँ एउटा मरणशील मानिस हो, मरिजाने, खतम भइहाल्ने खालको हो भन्ने अर्थ हो एनोसको अर्थ चाहिँ। And when Enosh was born, the men started to call on the Lord Jehovah. अनि जति बेला एनोसको जन्म भयो, अनि यहोवा परमेश्वरको नाउँ पुकारा गर्न सुरु गरे त्यहाँनिर। And they probably started to call Jehovah on probably public worship. अनि त्यति बेलादेखि नै सायद हुनसक्छ सार्वजनिक तरिकाले चाहिँ परमेश्वरलाई उपासना गरेको कुराहरू त्यहाँबाट सुरु भएको हुनसक्छ, अनि परमेश्वरको नाउँ त्यहाँबाट पुकारा गर्न सुरु गरेको छ। So this is it for chapter 4. अनि यो चाहिँ उत्पत्ति 4 अध्यायको कुराहरू चाहिँ तपाईहरुको बीचमा यति नै आजको निम्ति।